नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 315 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल चैत 28 गते। आज म निकै गम्भीर विषयमा चर्चा गर्न गइरहेको छु। नेपालको नागरिकता नीति। नेपालको नागरिकता नीति यस्तो जटिल बन्दै गइरहेको छ कि यो नागरिकता नीतिले गर्दा देशको राष्ट्रिय स्वाधीनता समाप्त हुने अवस्था विकसित हुँदैछ। हाम्रो नेपाल नेपालीहरूको नरहने अवस्था विकसित हुँदैछ। नेपालको संविधान जो 8 वर्ष समय लगाएर संविधान सभाले निर्माण गरेको संविधान हो, त्यो संविधानको धारा 11 अन्तर्गत संविधानको व्यवस्था छ। धारा 11 को उपधारा 4 मा लेखिएको छ, नेपाल भित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। नाबालक नेपालको नागरिक ठहर्नेछ र वंशजको आधारमा। कस्तो नाबालक? पितृत्व र मातृत्व ठेगान नभएको। यो कति गम्भीर कुरा हो। यो गम्भीर विषय हो कि होइन भन्ने बारेमा हामी मन्थन गर्न सक्छौँ। मातृत्व र पितृत्व ठेगान नभएको नाबालक कस्तो हुन सक्छ? कुनै विदेशी नागरिकले नेपालको अस्पतालमा आएर बच्चा जन्मायो, भाग्यो, बेपत्ता भयो। अथवा कुनै महिलाले गर्भधारण गरिन्, अस्पतालमा गएर जन्म गराएर उनी हिँडिन्, त्यो पनि त्यही मान्यताभित्र पर्यो। सीमा क्षेत्रका अस्पतालहरूमा सीमा पारीका नागरिकहरू आएर जन्माइदिए, हिँडे, त्यो पनि पितृत्व र मातृत्व ठेगान नभएकै ठहर्ने भयो। यसरी नेपाल शरणार्थीहरूको देश बन्दैछ। रोहिङ्ग्या शरणार्थीहरूले बच्चा जन्माउलान् अथवा अन्य कुनै देशबाट आएका शरणार्थीहरूले बच्चा जन्माउलान्, बच्चा छोडेर जालान्, त्यसले वंशजको नागरिकता पाउने हो। लावारिस बच्चा नेपालको वंशजको नागरिक बन्नेछ। अहिले नागरिकता विधेयक बन्दैछ। नागरिकता विधेयक बारेमा अहिले वीर अस्पतालमा लगभग 5 महिनासम्म एमसीसी खारेज गरियोस् भन्ने लगायतका विभिन्न मागहरू राख्दै अनसन बसेकी महिला तारा बरालले हिजो मात्र नागरिकता विधेयकको बारेमा निकै गम्भीर चर्चा गरेर आफ्नो फेसबुक वालमा त्यो नागरिकता बारेको गम्भीरता खुलासा गरेकी छिन्। सुनौ पहिले तारा बरालले खुलासा गरेको नागरिकता बारेको गम्भीरता। नेपालका नेतासँग डाइरेक्ट लबिङ गर्दा किन लुकाए, किन गोप्य गरे? हामी लडिरहेका छौँ यी विषयमा पहिलेदेखि। ती खुस्सु आएर यहाँ चाहिँ सुभाष नेमाङलाई पैसा खुवाउँदै अनि यो कानुन मन्त्रीलाई पैसा खुवाउँदै सचिव दुई तीनजना सचिवको नाम भनेका छन्, तिनीहरूलाई पैसा खुवाउँदै नागरिकता विधेयक पास गर्ने। ल गर त, दानवहरू न्यु गर्छौ नेपाली लगानी भनेर। तर पटक पटक त्यो व्यक्तिहरूले के भनेको छ भन्नुहुन्छ भने सम्पत्ति बेचेर ल्याउन पाइयो, सम्पत्ति बेच्न सजिलो हुने भयो। राष्ट्र ब्याङ्क कङ्गाल भएको कारण अहिले यो पनि हो। क्यानाडा जाने, अस्ट्रेलिया जाने, बेलायत जाने, अमेरिका जाने, नेपालको सम्पत्ति, नेपालका घर जग्गा सबै बेच्ने, पैसा जति प्रति व्यक्ति गए बापत उता 50 लाख थुपार्ने। यहाँबाट कहाँबाट नेपालमा कसरी पैसा रहन्छ? यी व्यक्तिहरू जो यी अपराधीहरू भनेको छु क्या मैले यिनीहरूसँग ठाडो डिलिङ गर्छु। 4 जनाको गोप्य जुम मिटिङ हुँदैन। 4 जनाले गोप्य गरेर नेपालबाट नागरिकता विधेयक पास गर्न पाउँदैनन्। त्यहाँ भोलि मेरो छोरो पनि पर्ला, म पनि पराउँली है। यिनीहरूले वंशजको नागरिकता त्याग्न किन नेपालीले बाध्य बनाउँदैछन्? वंशजको नागरिकता बारेमा किन एक शब्द पनि उठाएको छैन? हरेक व्यक्ति बोलेको टिपोट गरेको छु मैले यहाँ, के बोलेका छन् भनेर है। पछि गरौँला रे। अहिले नागरिकता विधेयक एनिआउ पास हुनुपर्छ। हामीले लबिङ गरिसकेको छ। अब संसदभित्रकालाई सबै संसदलाई लबिङ गर्छौँ भनेर छत्र गुरुङ भन्ने महिला जो पहिलेकी संसद र यहाँकी अहिले अमेरिकाकी नागरिक त्यही भनिरहेछ के बारम्बार यहाँको सम्पत्ति लुट्ने अनि सबै नातेदार अमेरिका पुर्याएर वहाँ गएर भविष्य बिताउने नेता छन् अनि देश बनाइदिन्छन् अनि नेपालको राष्ट्र ब्याङ्कमा पैसा बस्छ। एमसीसी यसै गर्दा गर्दै उत्तम कौली लगायतले अमेरिकी नागरिकता टिकाउनको लागि अमेरिकी सरकारसँग मिलेर भिडारै छाड्यो।
फेरि अहिले नागरिकता विधेयक भिडाउने अनि नेपालको सम्पत्ति लुट्दै उहाँ लाने। उहाँबाट यिनीहरूले के सालबाजी के गरेका छन् भने हामीले लगानी गर्न पाउनु पर्यो नेपालमा भनेर। अहिले नेपालमा लगानी गर्न पाउँदैनन्। चाइनाले गरिरहेछ, जापानले गरिरहेछ, कोरियाले गरिरहेछ। विविध मुलुकले नेपालमा छापछाप्ती लगानी गरेका छन्, कम्पनी खोलेका छन्। नेपालका चाहिँ अरू देशको नागरिकता लिनेर नपाउने भन्ने छ? यहाँ नाटक गर्छौ? गर लगानी। तिमीले गैर आवासीय नागरिकता नलिकन लगानी गर्न हामी यहाँ तिमीहरूलाई बनाइदिन्छौँ वातावरण है। तर गैर आवासीय नागरिकता लिने होइन, वंशजको नागरिकता नै त्याग्ने होइन। नेपालीको माटोमा जन्मिएर नेपालको वंशजको नागरिकता भएका व्यक्तिहरू बाध्यताले गरिकन विदेश जान्छन् भने उनीहरूलाई वंशजको नागरिकताबाट छुटाउनु हुँदैन। भोलि अनि मात्रै फर्केर आउँछन्, अनि मात्रै यहाँ सम्पत्ति ल्याउँछन् भनेर हामी खोजी गरिरहेको बेलामा वंशजको नागरिकताबाट वञ्चित गराउन खोज्ने। यसबाट के स्पष्ट हुन जान्छ भनेपछि नेपाल सरकारले नागरिकता विधेयक तयार गरेर संसदबाट अब यसलाई कानुनको रूपमा परिमार्जन गर्दैछ, यसलाई संसदबाट पारित गर्दैछ। गृहमन्त्री लगायतका विभिन्न दलका नेताहरूले, इभन प्रधानमन्त्री समेतले र सत्ता गठबन्धन दलका नेता प्रचण्डले समेत पटक पटक भन्दै आएको सुनिएको छ कि नागरिकता विधेयक अब छिट्टै पारित हुन्छ। त नागरिकता विधेयक पारित हुनु एउटा पाटो हो, तर नागरिकता विधेयकमा कस्ता खालका प्रावधानहरू राखिएका छन् र ती प्रावधानहरूले देशको राष्ट्रिय स्वाधीनतालाई कहाँ पुर्याउने हुन् भन्ने सबभन्दा गम्भीर कुरा हो। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भनेपछि नेपाल सरकारले नेपालमा रोजगारी सृजना गरिरहेको छैन। रोजगारीको अभावमा नेपाली युवाहरू चाहे दक्ष जनशक्तिको रूपमा होस् अथवा अदक्ष जनशक्तिको रूपमा होस्, पढे लेखेर विद्वान भएका नागरिक पनि र पढ्न नपाएका नेपालका नागरिकहरू पनि विदेश पलायन भइरहेका छन्। के को निम्ति? रोजगारीको निम्ति। नेपालभित्र रोजगारीको अवसर छैन, रोजगारी पाइरहेका छैनन्। त्यही कारणबाट र रोजगारीकै निम्ति विदेशतिर जान बाध्य भइरहेका छन्। यसरी विदेशतिर रोजगारीका निम्ति पुगेका नेपाली युवाहरूको सङ्ख्या 80 लाख पुगेको छ। विदेशमा कामको सिलसिलामा पुगेपछि विदेशी भूमिमा त्यही देशको नागरिकता प्राप्त गरेपछि सुविधा प्राप्त गर्ने प्रावधान विदेशी मुलुकमा छ। जुन सुकै देशमा गए पनि बाह्य देशको नागरिकलाई भन्दा त्यो देशको नागरिकता प्राप्त गरेका नागरिकहरूलाई बढी सुविधा दिइने गरिन्छ। त्यसकारण कामको सिलसिलामा विदेशी भूमिमा पुगेका नेपाली नागरिकहरूले विदेशी राष्ट्रको नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता उनीहरू सामु आएको छ। उनीहरूले जुन देशमा पुगेका छन् त्यो देशको सरकारी सुविधा प्राप्त गर्नको निम्ति नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता भइरहेको छ। त विदेशीका नागरिकहरूले, विदेशीका युवाहरूले कुनै देशको नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता परित्याग गर्नुपर्ने प्रावधान नेपालले राखेको छ। तारा बरालले खुलासा गरेको सबैभन्दा महत्त्वपूर्ण पक्ष यो छ। त विदेशी नागरिकता प्राप्त गर्नको निम्ति नेपालको नागरिकता परित्याग गर्नु पर्यो। नेपालको नागरिकता परित्याग गरिसकेपछि नेपालमा रहेको जति चल अचल सम्पत्ति ती नागरिकहरूको छ त्यो उनीहरूको रहँदैन, अथवा अझ अर्को पाटोमा नेपाल राष्ट्रले त्यो सम्पत्ति जफत गर्दैन। उनीहरूले बिक्री गरेर जुन देशको नागरिकता प्राप्त गरेका छन् त्यो देशमा लैजान पाउने कानुनी प्रावधान छ नेपालको। यसरी नेपालको सम्पत्ति विदेशतिर लैजाने बाटो खोलिएको छ। यो कस्तो खालको नीति अवलम्बन गर्दैछ नेपालले? आजैको गोरखापत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाले व्यापार घाटा घटाउन निर्देशन दिनुभएको छ सरकारलाई अथवा व्यापारीहरूलाई। व्यापार घाटा घटाउन निर्देशन, व्यापार घाटा घटाउन निर्देशन दिएर व्यापार घाटा घट्छ कि सरकारले व्यापार घाटा घटाउने नीति लागू गर्नुपर्छ? व्यापार घाटा घटाउनको निम्ति देशभित्र उत्पादन बढाउनु पर्यो। देशभित्र उत्पादन बढाउनको निम्ति लगानी भित्र्याउनु पर्यो। लगानी भित्र्याउने, देशभित्र उत्पादन बढाउने, देशभित्र रोजगारीको सृजना गर्ने,
युवाहरूको पाखुरालाई देशभित्रै प्रयोग गर्ने, देशमा निर्यातमूलक सामग्रीहरू उत्पादन गरेर विदेशी मुद्रा आर्जन गर्ने, व्यापार घाटा कम गर्ने, यो बाहेक अर्को कुनै बाटो छ र? यो बाटोतर्फ सरकार गइरहेको छ कि छैन? यो गम्भीरतापूर्वक सोच्नु पर्यो। सरकारले विद्युत उत्पादन गरेर भविष्यमा, दूर भविष्यमा कहिले हो थाहा छैन, 364 मेगावाट भारतले खरिद गर्ने भयो भनेर खुसियाली मनाएको छ। पत्रकार सम्मेलन गरेर ऊर्जा मन्त्री पम्फा भुसालले ठुलो बहादुरी गरेको उद्घोष गर्नुभयो। 10 वर्षसम्म सशस्त्र युद्ध गरेर 17,000 जनताको रगत बगाएको यसैको लागि हो। यही हो उपलब्धि। देशको विद्युत शक्ति देशभित्र प्रयोग गर्न सक्नु पर्यो, देशमा उद्योगहरू स्थापना गर्न सक्नु पर्यो, देशका भान्साहरूमा नेपालमा उत्पादित विद्युत शक्तिको उपयोग हुनु पर्यो। त्यो गर्न सकेको खोइ नेपालका भान्साहरूमा अहिले पनि लोड सेडिङ भइरहेको छ। आजै बिहानको कुरा गरौँ, लगभग 3 घण्टासम्म बिजुली गयो, ठप्प, राजधानी सट्टै बिजुली गएको छ। त्यो पनि कुन बेला? ठिक खाना पकाउने बेला बिहान। यसले नेपालका भान्सामा भारतबाट आयात गरिने एलपी ग्यासको उपयोगको विकल्प छैन। त्यसकारण अझ एलपी ग्यासको मूल्य बढिरहेछ, थप बढ्ने निश्चित छ। रुस युक्रेनको युद्धको कारणले गर्दा एलपी ग्यासको सङ्कट बढिरहेको छ। पेट्रोलियम पदार्थको सङ्कट बढिरहेको छ। पेट्रोलियम पदार्थको सङ्कटलाई विस्थापित गर्न यसको विकल्प भनेको हाम्रो देशको निम्ति जल सम्पदाबाट उत्पादित विद्युत शक्ति नै हो। यो विद्युत शक्तिको उपयोग देशभित्र गर्न छोडेर भारतलाई बिक्री गर्न पायौँ, बिक्री गर्ने भयो, बिक्री गर्ने सम्झौता भयो भनेर यहाँ खुसियाली मनाइन्छ। त्यो पनि कोबाट खुसियाली मनाइन्छ? 10 वर्षे जनयुद्ध लडेर देशलाई आत्मनिर्भर बनाउने कसम खाँदै जनताका हातमा हतियार बोकाएका नेताहरूबाट। यो देशले यस्तो जन्जालबाट उन्मुक्ति कहिले पाउने हो? नेताहरूले गम्भीर भएर सोच्न जरुरी छ। नागरिकता नीति कस्तो अपनाइँदैछ? जल सम्पदा सम्बन्धी नीति कस्तो अपनाइँदैछ? व्यापार सम्बन्धी नीति कस्तो अपनाइँदैछ? रोजगारी सृजना गर्नको निम्ति नीति कस्तो अपनाइँदैछ? उद्योग स्थापनाको निम्ति कस्तो खालको नीति अपनाइँदैछ? चुनावी प्रणाली कस्तो खर्चिलो अवलम्बन गरिएको छ? एकजना नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले भन्नुभयो, मैले 6 करोड रुपैयाँ चुनावमा खर्च गरेको हुँ। यत्रो रकम चुनावमा खर्च गरेपछि त्यो रकम उठाउनु पर्ने आवश्यकता त त्यो खर्च गर्ने नेतालाई पक्कै भयो। अनि देश कंगाल नभएर के हुन्छ? देश भ्रष्ट नभएर के हुन्छ? त्यसै ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखेको हो। अहिले अर्थमन्त्री जनार्दन शर्मा गभर्नरलाई निलम्बन गरेर ठुलो उपलब्धि गरे भनेर मक्ख पर्नु भएको छ। उहाँले ठुलो उपलब्धिमूलक काम गरे भन्ने ठान्नु भएको छ। सक्नुहुन्छ यदि 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको सैनिक कमान्डर हुँ म भन्ने तपाईसँग यदि गर्व छ भने, यदि त्यो घमण्ड छ भने तपाईले पूर्व गभर्नरहरूबाट भएका आर्थिक अपराधहरू छानबिन गर्न लगाउनुस्। पूर्व अर्थमन्त्रीहरूबाट भएका आर्थिक अपराधहरू छानबिन गर्न लगाउनुस्। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गरेका अपराधहरू छानबिन गर्न लगाउनुस्। के कारणले एमसीसी कार्यालय यहाँ स्थापना गरियो 5 स्टार होटेलमा? 5 स्टार होटेलमा नेपालको सम्पत्ति लगाएर, नेपालको राष्ट्रको ढुकुटी रित्याएर एमसीए नेपाल अमेरिकाको कम्पनीको लागि किन कार्यालय खोलियो? यो खोजी गर्न सक्नुहुन्छ? यो छानबिन गर्न सक्नुहुन्छ? आर्थिक अपराधलाई यदि दण्ड गर्न सक्नुभयो भने बल्ल 10 वर्षसम्म हतियार बोकेर सशस्त्र युद्ध लडेको नेता अर्थ मन्त्रालय सम्हालेको बेला भ्रष्टाचारलाई न्यून गर्नको निम्ति विगतकालमा भएका भ्रष्टाचारहरूको छानबिन गरेर भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउन सफल भयो भनेर हामीले पनि समाचार लेखौँला। जनताले पनि जय जयकार गर्नेछन्। अर्थमन्त्री जनार्दन शर्माजी, कमरेड प्रभाकर, तपाईँ सक्नुहुन्छ यो गन्तव्यमा जान, यो बाटो अपनाउन सक्नुहुन्छ।
तपाईलाई युद्धकालमा जनसेनाको नेतृत्व गरेर जनसेनालाई आदेश गर्दाखेरि भन्दा पनि अहिलेको यो आदेश गर्न धेरै सजिलो छ। तपाईले बन्दुक उठाउनु पर्दैन। तपाईले आदेश दिए हुन्छ। 3 जना सदस्य रहेको एउटा छानबिन आयोग गठन गरेर ती पूर्व गभर्नरहरू र पूर्व अर्थमन्त्रीहरूको सम्पत्ति जाँच गर्नुस्। सम्पत्ति जाँच गर्दा बित्तिकै छर्लङ्ग हुन्छ कति भ्रष्टाचार भएको छ, कुन ठाउँमा भ्रष्टाचार भएको छ भन्ने कुरो। के त्यो हिम्मत गर्न सक्नुहुन्छ? नेपाली जनताले अपेक्षा यसतर्फ गरेका छन्। हस्, आजलाई यति मात्र। धन्यवाद।